হ্যাঁ হ্যান্ডসাম দেখেছেন, হ্যান্ডসাম ও হ্যান্ডসাম লুক সেরা লুক সেরা। त्यो पिकनिक रहेछ, त्यो पिकनिक गऱ्यौँ, इन्जोय गऱ्यौँ, त्यो गरेर भन्दाखेरि अर्काको तिमीहरू मजाले डान्स गर्दा थिएँ, हामी नाच गर्दाखेरि नाच्न मन लाग्थ्यो, कुलबेली लाएको थियो, तर के तिनीहरू केटाहरूले दिँदै थिएनन्, म नाच्छु भन्दा पनि दिएन के अनि यस्तै गर्दै म यहाँ अहिले आइराख्छु। हस् त धन्यवाद। टेन्सन भयो साथीहरू, टेन्सन भयो। के टेन्सन भयो भनेर सोध्नुभयो होला। फेरि आज पनि केटाहरूले घुम्न जाऊँ भने, अब घुम्न जाऊँ भनेपछि नै भन्न मन लाग्दैन, तपाईँहरूलाई थाहै छ। घुम्न पर्ने भयो गाइजहरू, घुम्न पर्ने भयो। ओके गाइज, वेलकम टु माई ब्लग इन एन्ड अनदर भिडियो। म फेरि पनि आइसकेको छु अर्को ब्लग लिएर, अनि आज चाहिँ हामी जाँदैछौँ नगरकोट। को को भन्दाखेरि अस्ति योभन्दा अगाडिको ब्लग पनि हेर्नुभयो होला, चौतारा गएको त्यही तिनजना लन्ठु, हामी तिनजना लन्ठु जाँदैछौँ हामी अहिले नगरकोट। धेरै टाढो पनि नजाने किनकि बाइकमा पेट्रोल पनि छैन, मेरो बाइकको ऊ पनि ब्रेक प्याड पनि गएको थियो, त्यो चाहिँ मैले भर्खरै हालेर आएको छु, अनि भर्खरै मैले गरेर अब चल्दिन लाग्यो। हामी अहिले केटाहरू चाहिँ उतातिर छन्, म उता गएर भेट्नुपर्ने हुन्छ, त्यो भेटेर अनि त्यहाँबाट चाहिँ जान्छौँ हामी यहीँ नगरकोट। अस्ति चाहिँ अलि राम्रोसँग त्यस्तो राम्रोसँग भएको थिएन, आज चाहिँ ट्राई गर्छु सकेसम्म दामी बनाउने भएको है त। अनि म अहिले चाहिँ अब बाटोमा गएर भेट्छ हस्। ओके सर गाइस, हामी अब उमेशकोमा पनि आइसक्यो, अनि उमेशकोबाट चाहिँ हामी फेरि जान लागेको। यता छन् जीवन हाम्रो साथी, अन्को छ अर्को छन् उतातिर उमेश, उमेशले मेरो बाइक चलाउँदैछन्। अनि हामी जानु भनेको नगरकोट, अघि पनि भनिसकेको छु उमेशकोमा बस्छु, अनि बाँकी पछाडिबाट म बस्नु कम भन्छ। हुन्छ, यता बस्नु अरे अँ हेन्सम देखेछन्, हेन्सम ओ हेन्सम लुक्स हेर लुक्स हेर। अब हामी लागेको होइन, अस्ति चाहिँ राम्रोसँग पुरै खिच्न पाएको छैन, आज चाहिँ ट्राई गर्छु सकेसम्म राम्रोसँग खिच्ने, अनि तपाईँहरूलाई देखाउने के हरकत गर्छ पनि हेर्नुहोस् तपाईँहरू। बहकी सभी जुबा है, लाइसेंस बिल्कुल निकाला निकाला। हम हैं हजारों में, अब की कमी जरा है, हर चीज खास है, अब है जो है वो समा है। पूरे टायर हल्ली रहा है, कति बेला जाने हो था। ओके सो गाइज, हामी आधी अधुरो नगरकोटको बाटोमा आइसकेका छौँ, धुलो खाँदै पुरै एकदम धुलो रहेछ, हेर्न सक्नुहुन्छ। अब यो बसले हामीलाई धुलो उडाउने भयो, सेट स्योर आउँछ, यो बसले धुलो उडायो र धुलो उडायो धुलो उडायो ओ सेट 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 धुलो मास लहर लहर ओ आएन, खुब आएन धुलो, किन आएन गर न गर न अब ए मैले त मास्क लगाएर बोल्दा रहेछ यार। अनि ठिक छ, मेरो ठिक छ खबर गाइजहरू, तपाईँहरूको के छ होला। अनि यस्तो ठाउँमा आइसकेको छ, म अझै माथि हो भनेर छ, यतातिर झरना पनि छ अरे, यहाँ कस्तो दिए नजिकै झरना पनि छ भन्छ केटोहरूले, कान्नी मेयो कहाँ कहाँ लाग्छ धुलो खुवाइ खुवाइ ल्यायो मेरो, हेर्न सक्नुहुन्छ धुलो ए ए धुलो यही मान्छे होला नि, के छ त नि कस्तो भइरहेको छ त नि राइट के भयो अरे त्यही बकवास काम छैन यो मान्छे क
कन्टेन्ट वाला मान्छे हैन यो मान्छे धेरै धेरै मिठो छ ओइ सुन न तरकारी के खायो आज तरकारी तरकारी अब गोपी लिन गएको थिए घ्याउ लायो यसो हेरेको साइडमा कुखुरा पसल थियो अनि कुखुरा पसलमा गए साना नै केटाले तर खुवाएन केटाले मासु आज केही खाएन कुखुरा पसलमा गएँ गएर मैले त्यो कहिले गु हेरेर आयो भने होला अहिले अनि त्यही ल्याएर बिनालाई तरकारी पकाइदियो मिठो पानी कुछ भी मतलब कुछ भी जम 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 न कच्छ अब जिन्दगीको यात्रा सकिँदैन नि यति छिटो अझै टाढा छ अरे गाइजहरू फेरि अर्को गाडी आयो धुलो उडाउने यो हेर्नु सक्नुहुन्छ मेरो मुखबाट निस्केको फोटो यो कोमल कोमल त्वचा त्वचाबाट आएको यहाँ त नगरकटको त्यसले गर्दाखेरि त्यस्तो देखेको अझै तानिने अझै पनि आउँछ होला छकी बा निकाल्नु पर्यो अनि सक्यो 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 अब कति टाइम लाग्छ नगर पुग्न अनि अब 10 मिनट हामी पुग्छौँ रे बाइकमा चाहिँ अनि अहिले चाहिँ यहाँ चाहिँ कफी खानु भएको माथि त कफी सफी पाउँदैन अरे अर्को छिटो मात्रै पाइन्छ अरे यो हालामा टाकवाला मात्र पाउँछ अरे पौवा अनि त्यही हामी चाहिँ त्यो नखाने ए नखाने खाँदिनौँ हामीले खाने मान्छेलाई थाहा हुन्छ त्यस्तो ब्रान्डको नामहरू हामीलाई त त्यो थाहा पनि छैन हामी कफी कफी खान लगेको कफी खाने अनि त्यसपछि हामी त्यहाँ जाने अनि हामीले कफी पनि खाइसक्यौँ अब निस्किन लाग्यो अब चाहिँ म जीवनसँग बस्छु उमेश चाहिँ गइसक्यो मलाई साथी एक्लोक्लो ए धुँदो रहेछ नि त साथी राम्रोसँग पुस्ने काम गर 10 रुपियाँ पाउँछ अहिले पछि यहाँ पनि पुस्छ तिम्रोलाई भनौँ गाए जस्तो लाग्यो छैन नि कस्तो अल्छी लागेर मलाई के गर्ने पिकनिक खाइरहेको छ होइन अनि के जुठो भाँडा मार्नु मन लाग जाउँ न त जाउँ न त अनि गाइजहरू सिन हेरिदिउँ ए यहाँ रहेछ नि त बप्पा बप्पाल गाइजहरू बप्पाल ल हेर्नुहोस् हाइट कडा यार आँखाले क्याप्चर गरे जस्तो मोबाइल क्याप्चर गर्नु मिल्दैन न त म दान तरिकाले क्याप्चर गर्नु सही यति लामो हिमाल यहाँदेखि यहाँसम्म हाइट मजा मजा मजे हि मजे मजे हि मजे हामी यस्तो ठाउँमा खै के माना हो जुम के रमाइलो छ यहाँ जुम माथि नै जाउँ न फाइनल्ली नगरको पानी आइहाल्यो नगरको हामी बजारमा चाहिँ यस्तो यस्तो के पाउने रहेछ तर हामी नखाने किनकि हामीले उतैबाट कफी खाएर राखिसक्यौँ अब हामी सिँढी चढेर माथि जाने टक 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 कति हिँड्नुपर्छ सिँढी धेर्दै छैन नि यो मान्छेलाई सोधे ओइ फेरि गफ हाने किन यो मान्छेले 10 मिनट हो कसम टन्नै हिँड्नुपर्छ 10 मिनट हिँड्नुपर्छ कति हिँड्नुपर्छ अब टन्नै ए बाबा बेकार आएछौ क्या हौ जुम त जुम टाउ फलो मी
टाइट पनि लगाएर पनि गाह्रो भइराखेको हिँड्न। अनि तपाईँहरू त आइसक्नु भयो होला, धेरैजना जस्तो मान्छे अथवा त्यस्तै दस मिनट मान्छे यहीँ आइसक्यो गान्छ मुला सोझो साझो मान्छेलाई जे भन्दै पनि भयो है, अनि सोझो जस्तो देखिँदैन सोझो मान्छे। अनि फाइनली गाइस, अनि फाइनली गाइस हामी चाहिँ नगरकोट आइपुग्यौँ हजुर। यो टावर रहेछ, यो टावरमा चाहिँ चढेको छैन केटाकेटी, धेरै चढेर अलि अगाडि चाहिँ पिनी हाल्न छ, अनि यतातिर सेउ बसिरहेछन्। घाम त आएर घाम ताप्नु चाहिँ मजा आउने रहेछ, एन्टी लाइट पऱ्यो होला यसरी है, एउटा राम्रो देखेको छैन ल फोटो खिच्नु। अनि डान्सहरू हेरेर हामी त वक्क भएर अब फर्किन लाग्यो घरतिर, नाच्न पाइएन नाच्नु मजा गाइज के छ दाल खबर माथि नाच्न पाएनन् केटाहरू तल नाच्दैछन् यहाँनिर ल ल ल उमेश तिमी कति रुपियाँ लिएर घुम्न आएको अरे भाइ सब्सक्राइब गर ल भाइ, तिम्रो स्कुल कहाँ हो, कहाँ आजाद कहाँ नेपालमा दिइरहेछ के हो, यत्रो उमेरमा त हामी गुच्चा खेल्थ्यौँ यार त यार, यिनीहरू त पोलेन र ब्ल्याक भन्दै हिँडिरहेछ यार, कसरी बचाउने होला त यो जेनेरेसनलाई, देशको साह्रै चिन्ता लाग्न लाग्यो यार, यति टेन्सन त मलाई भेलुबाजीको भेलुबाजीले के गर्यो अरे उमेश त्यो त्यो के अरे सामुदायिक हस्पिटलको नर्सको के गर्यो अरे, यदि मैले भनेको उसमा कि भन्ने साउन्ड आउँछ भनेर भन्दिनँ र भन्दिनँ केही त बोल न। अनि त्यति भन्दै हामी अब के अरे नगरकोटको गन्तव्यबाट हामी साइड लाग्दै छौँ, अब जान्छौँ हामी सिधा कतातिर घरतर्फ सायद, होइन होइन हामी अब एकचोटि चाहिँ भक्तपुर छिर्नुपर्ने हुन्छ है, त्यसरी समात्ने हुन खास हामीले अर्को हातले समात्नु पर्ने हुन्छ, मेरो हात मेरो मर्जी अनि यहाँ थोरा देखिन्छ कि छैन भन्ने कुरा हुन्छ नि त, देखेर अनि के छ त अनि खबर केटा हो के छ खै सबैले फाइनली गाइज आजको घुमघाम है ल अब विनयले कन्टिन्यू गर्छ है त गाइका दुध धुलो बाटो सम्झेरै यस गाइज, अनि हामी यहाँ नगरकोट पनि बस्यौँ एकछिन मजाले बस्यौँ, अनि खुच्चापुचीहरूको पिकनिक रहेछ त्यो पिकनिकहरू इन्जोय गऱ्यौँ, के गरेर भन्दाखेरि अर्काको तिनीहरू मजाले डान्स गरिरहेको थिएँ, हामी डान्स गरेर हेऱ्यौँ, नाच्न मन लागेको थियो खुल्दुरी लगाएको थियो तर केट यिनीहरू केटाहरूले दिँदै दिएनन्, म नाच्छु भन्दा पनि दिएनन् के दुनियाँबाट, अनि अनि यस्तै गर्दै म यहाँ यहाँ राख्छु हस् त धन्यवाद। ओके सगाई छ अहिले चाहिँ, ओके सगाई छ अहिले चाहिँ म चाहिँ घर पनि आइसकेँ, अनि अब एकछिनमा चाहिँ बहिनी ड्राइभरहरू आउनुहुन्छ, त्यसपछि अनि त्यसपछि मैले आज मान्छे हुन्छ भनेर मासु किन ल्याएको छु, हल्का मासु पकाउँछु खुवाउँछु, अनि चाहिँ त्यही हो रमाइलो गर्छौँ, अनि आजको भ्लगको सायद यतैतिर व्यवस्था गर्छ होला, या त अहिले बहिनीहरू आयो भने बहिनीहरूलाई हल्का देखाउँछु, अनि त यति भन्दै हस्त नमस्ते बाई बाई सी यु इन नेक्स्ट भ्लग, मन परेछ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला, अनि त्यही हो गरिदिनु पऱ्यो त्यहाँ भएन यहाँ हेर्नु पऱ्यो, हेरेको मान्छेले त कमसेकम गरिदिनुहोस् ल, ओके बाई।
Thank you.